छ महिनादेखि नेपालले सम्झौता बिना मलेसिया कामदार नपठाउने अडान लिएको थियो। कामदार पठाउन थालेदेखि नै नेपालले समझदारी गर्न चाहे पनि मलेसिया राजी थिएन। मलेसियाका संस्थाले नेपाली कामदारबाट अवैध रूपमा शुल्क असुल्न नछाडेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण बिष्टले गत जेठदेखि कामदार पठाउन रोक लगाएका थिए। मलेसियाले भने सम्झौता बिनै कामदार पठाउन पटक पटक आह्वान गरेको थियो। सोमबार भएको समझदारी अनुसार अब मलेसिया जाने नेपाली कामदारले शुल्क नतिर्नु पर्ने भएको छ। सेवा शुल्क, आते जाते हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच बाबतको सबै खर्च मलेसियाले नै बेहोर्ने भएको छ। यसअघि मलेसियाली सरकारलाई नेपाली कामदारले लेबी बुझाउँदै आएका थिए, अब त्यो पनि तिर्नु नपर्ने भएको छ। समझदारी अनुसार कामदारको करार अवधि 2 वर्ष मात्र हुने भएको छ, यसअघि 3 वर्षसम्म काम गर्नु पर्थ्यो। मलेसियाले कामदारको पारिश्रमिक प्रत्येक महिनाको 7 गतेभित्र बैंक खाता मार्फत भुक्तानी गर्ने सम्झौता पत्रमा उल्लेख छ। मन्त्री बिष्टले मलेसिया सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा काम नहुने गरी तलब, भत्ता एवं सुविधा पाउने सुनिश्चितता गरिएको भन्दै अतिरिक्त समयमा काम गरे बापत थप पारिश्रमिक एवं सुविधा पाउने पनि जानकारी दिनुभयो। 2 दशक पछाडि नेपाल र मलेसिया बिचमा सम्पन्न भएको यो समझदारी नेपाल र मलेसिया दुवै देशको सरकारको लागि सम्बन्धलाई अझ नयाँ आयाममा विकास गर्ने गरी उन्नत स्तरमा विकास गर्ने गरी एउटा ऐतिहासिक क्षण हो। यो ज्यादै सकारात्मक र सुखद क्षण हो। यो समझदारी पत्रले श्रमिक लिने र श्रमिक पठाउने दुवै देशलाई रोजगारीको क्षेत्रलाई थप मर्यादित, व्यवस्थित, पारदर्शी बनाउने सन्दर्भमा सहयोग पुर्याउनेछ। समझदारी पत्रमा रोजगारदाताले कामदारका लागि उचित कार्य वातावरण र बासस्थानका साथै व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षाको समेत प्रबन्ध गर्नुपर्ने उल्लेख छ। मलेसियाको विमानस्थलमा नेपाली कामदार पुगेको 6 घण्टाभित्र रोजगारदाताले गन्तव्यमा लैजानुपर्ने प्रावधान छ। रोजगारदाताले महिला कामदारलाई थप सुरक्षा, संरक्षण र रेखदेख गर्नुपर्ने पनि समझदारी पत्रमा छ। यसअघि रोजगारदाता लिन नआउँदा कति नेपाली कामदार विमानस्थलमै पत्र पर्ने गरेका थिए। कामदार र रोजगारदाता बीच श्रम सम्बन्धी विवाद उत्पन्न भए मुद्दा नटुङ्गिदासम्म कामदार मलेसिया बस्न पाउनेछन्। परिवारको निकटतम सदस्य, बाबु, आमा, श्रीमान वा श्रीमती, छोरा वा छोरीको मृत्यु भएमा 15 दिनसम्म कामदार स्वदेश आउन पाउने भएका छन्। त्यस्तै मलेसियाको कानुन अनुसार त्यहाँका कामदार सरह नेपालीले पनि दुर्घटना र स्वास्थ्य बिमा सेवा पाउने भएका छन्। मलेसियाले बिमा सम्बन्धी नयाँ योजना लागू गरेमा त्यो नेपाली कामदारको हकमा पनि लागू हुनेछ। अरू विदेशी कामदार सरह समान तहको काम नेपालीले पनि पाउनेछन्। मलेसियाले 15 देशबाट श्रमिक आपूर्ति गर्दै आएको छ। अरू देशका कामदारको तुलनामा मलेसियामा नेपालीलाई विभेद गरिदिए आएको थियो। 2 वर्षे करार अवधि सकिएपछि नेपाली कामदारले रोजगारदाता फेर्न पाउनेछन्। समझदारी पत्रले रोजगारदाता कम्पनी विघटन भएमा, कामदारलाई दुर्व्यवहार गरेमा वा शारीरिक मानसिक हिंसा गरेमा कामदारले अर्को काम खोज्न पाउने अधिकार सुनिश्चित गरेको छ। करार अवधि पश्चात कामदार नेपाल फर्कदा रोजगारदाताले हवाई टिकट उपलब्ध गराउनु पर्नेछ। यसअघि नेपाली कामदारले राहदानी कम्पनीमै बुझाउनु पर्थ्यो, अब त्यो उनीहरू आफैले राख्न पाउने भएका छन्। वैदेशिक रोजगारलाई थप व्यवस्थित गराउने उद्देश्यले सरकारले सुधारका कदम चाल्दै आएको भन्दै समझदारीले मलेसियामा कामदारले भोग्दै आएका पीडा अन्त्य हुनेछ। नेपाल र मलेसिया बीच रहेको द्विपक्षीय सम्बन्ध अझ बढी प्रगाढ बनाउन समझदारी कोसे ढुङ्गा साबित हुने मन्त्री बिष्ट नेपाली श्रमिकले नेपालभित्र समेत विभिन्न समयमा भोग्नु परेका झमेलाहरू समाधान खोज्नको लागि यो समझदारी पत्र एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ। मलेसियाका मानव संसाधन मन्त्री एम कुलासेगरनले समझदारी पत्रले दुवै देशको हित हुने भन्दै श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, फिलिपिन्स लगायतबाट श्रमिक आपूर्ति गर्ने गरे पनि नेपाललाई पहिलो प्राथमिकता दिने बताउनुभयो। The objectives of the MOU are to ensure the process of recruitment, employment and repatriation shall be managed in order and protected under the labor laws in Malaysia. The MOU is in line with the principles set out by the International Labor Organization, ILO, and also is in accordance
to the existing national legislation and standardized under the MOU signed with other countries. As of today, the government of Malaysia has signed MOU with 9 source countries, such as Sri Lanka, Vietnam, Thailand, Pakistan, India, People's Republic of Bangladesh, Republic of Indonesia, Cambodia, and your good country, where we have signed two MOUs for the informal sector, domestic workers, with Republic of Indonesia and Cambodia. Besides that, the purpose of having the MOU is to avoid any forced labor elements and trafficking in person activities. This agreement will also improve the diplomatic relationship between the both countries. समझदारीलाई दुबई देशका सरकारले आफ्ना देशमा रहेका कामदार रोजगारदाता र श्रमिक आपूर्तिकर्ताको कार्यको अनुगमन एवं नियमन गरी थप व्यवस्थित गर्नेछन्। मलेसिया जाने कामदारसँग अवैधानिक संस्थाले मोटो रकम असुल्न थालेपछि सरकारले कामदार पठाउनै प्रतिबन्ध लगाएको थियो। स्वास्थ्य परीक्षण, भिसा स्ट्याम्पिङ, सेक्युरिटी क्लियरेन्स, राहदानी संकलन र मेडिकल पूर्व अनलाइन रजिस्ट्रेसन शीर्षकमा बायोमेट्रिक बीएलएन माइग्राम र त्यसै गरी जीएससी संस्थाले प्रति कामदार 17,700 रुपैयाँ असुल्ने गरेका थिए। वैदेशिक रोजगार विभागका अनुसार मलेसियामा 6,00,000 नेपाली कामदार छन्। नेपाल भित्रिने कुल रेमिट्यान्स मध्ये 35% भन्दा बढी मलेसियामै छन्। सरकारले प्रतिबन्ध लगाएपछि 9,217 जना युवा पेपर भिसा आएर पनि श्रम स्वीकृति पाउन सकेका थिएनन्। समझदारी पत्रको प्रभावकारी कार्यान्वयन गर्न दुई देशका उच्च पदाधिकारी सम्मिलित संयुक्त कार्य समूह गठन गरिएको छ। उक्त समूहले समझदारी पत्र अनुसार आवश्यक गृह कार्य गर्ने र त्यसपछि मलेसिया रोजगार खुल्नेछ।